उठेर आज जुग्लाको भ्रमण भइरहेछ। जुग्लाको सेरोफेरो यसो अप्सन छ ठिक छ नि होइन भाइ के छ हालखबर बिचमा भाइ घाँस है सबजना इन्जोय गरिरहेको छ यहाँ जाडो जति जाडो छ राइकलले धान्दैछ हेड अफ सुमेकर जुत्ताले धोका दिएर जस्तो लाग्यो भएर सुमेकरबाट चाहिँ स्पेसल अरू कोही छ भने यहाँ सस्तोमा गरिदिन्छ आजदेखि चाहिँ आभूषण कार्की होइन आभूषण सार्की भइहाल्छ हाम्रो यात्रा नाम चाहिँ आज डेफो सबैजना रेडी भइसकेको छ यहाँ अब हाम्रो कति 10 घन्टाको यात्रा 12 घन्टाको यात्रा 12 घन्टाको यात्रा होइन हो 12 घन्टाको यात्रा अहिले हामी 2800 मिटर अल्टिट्युडमा छौँ होइन अब लगभग हामीले 700 मिटर 800 मिटर एसएमएच छ अनि आज चाहिँ हाम्रो लन्च चाहिँ फाल्के हुन्छ सायद हामी आज अलिक चाँडै लन्च गर्छौँ लन्च गरेपछि हामी आज चाहिँ हाम्रो टार्गेट चाहिँ नाम्चे बजार नाम्चे बजार मिटर अल्टिट्युड छ त्यहाँ चाहिँ हामी लगभग 2 days बस्छौँ र 1 day रेस्ट हुन्छ र 1 day चाहिँ हाइकिङको लागि चाहिँ हामी एभरेज भ्यू ल यो यता ल लेट्स गो हस् बाई बाई अब एकदम एक्टिभ छ है आज कति बेलासम्म एकदम 7 बजे पुग्ने 7 बजेसम्म एकदम सबजना चाहिँ लागि परेको साथी खुब हिँडेको कुन हो रे त्यो भिरको मुनि त्यही गएर लन्च गर्ने भनेको छ हेर्दाखेरि त नजिकै छ त अनि यहाँ चाहिँ बिहे पनि भइरहेको छ पवित्र बिहे ल पवित्र बिहे भइरहेको छ
छ अरे है बल्ल बल्ल बङ्कर चाहिँ ब्याङ्कर हामी लन्च गर्ने ठाउँ बिहान 7:30 बजी हिँडेको होला 5 घन्टा कन्टिन्यू चौचोको भरमा हिँडिरहेको छु सायद अब आउनु लाग्छ ब्याङ्कर ब्याङ्कर चाहिँ ठ्याक्कै सेन्टरमा पर्ने रहेछ यहाँबाट नाम्ची पनि 4 आवर्स लुक्ला पनि 4 आवर्स हामी यो हिमालको नाम के भन्दा थाम्सरको यो चाहिँ एकदम चढ्नलाई एकदम डिफिकल्ट छ भन्दै सुनेको छु ल हामी एकछिन यहाँ रेस्ट गरौँ उहाँ हाम्रो ऋषि सर उहाँ पनि थकित अवस्था हुनुहुन्छ अहिले थकित हुनु न अरे वा फ्रेसै हुनुहुन्छ ल मिस्टेक म थकित लाग्यो म सबैले थकित मात्रै देख्छु क्या यहाँ उहाँ चाहिँ हाम्रो अल्टिमेट भेनुको साउजी उहाँ चाहिँ भी छन् एल्टिट्युड पत्ता लगाउन एकदम हेल्प गर्छ एक्चुअली यसले अनि यो कन्ट्रोल लाइन्स हेरेरै थाहा हुन्छ कि यो चिज कतिको हाइट स्टिप छ कतिको स्लोपी छ कतिको चाहिँ फ्ल्याट छ कि यो कन्ट्रोल लाइन्स एकदम यो छ नि त्यति नै स्टिप के उकालो या ओह्रालो हेभी छ अब हिमालको नजिक हेऱ्यो भने कन्ट्रोल लाइन्स कता हुन्छ है जस्तो इक्जाम्पललाई आइल्यान्डै हेरौँ न कता छ आइल्यान्ड पिक कता छ आइल्यान्ड पिकको नजिक यो लाइन्सहरू छ नि एकदम नजिक छ नि त्यो भनेको एल्टिट्युड चेन्ज भइ एकदम हेभी भएको थियो रेड भनेको चाहिँ हेभी होइन जति कन्ट्रोल लाइन चाहिँ एकदम नजिक हुन्छ नि किनभने यो कन्ट्रोल लाइन्सको यो दुईवटा लाइनको बिचमा चाहिँ तपाईँको यो कन्ट्रोल इन्टरभल भन्छ कि अनि कन्ट्रोल इन्टरभल चाहिँ युजली चाहिँ यहाँ लेखेको हुन्छ सो यसरी नै एकदम थाहा हुन्छ म्यापबाट नै थाहा हुन्छ कि सो अब हामी कति पुग्नुपर्छ त्यो त्यति हामी कहाँ छौँ अहिले हामी यसमा देखाएको नाम्चीबाट सुरु छ तर युजली चाहिँ अब एकदम यसले चाहिँ नाम्चीबाट आएपछि हामीले सबै देख्न मिल्छ अनि यो कुन पिक हो के पिक हो सबै यो म्यापबाट अनि त्यो कम्पस पनि छ मसँग त्यसले पनि हेर्न मिल्छ र यो कन्ट्रोल लाइन चाहिँ एकदम इन्ट्रेस्टिङ छ यसले धेरै कुरा थाहा हुनसक्छ डिस्टेन्स निकाल्ने अहिले चाहिँ हामी मन्जु भट्टामा आइपुग्यो त्यसको अल्टिट्युड कति 2880 मिटर पछाडिको चाहिँ एकदम यङ भाइहरू है एकदम नाच्दै गाउँदै हिँडिरहेको छ अहिले हल्का थकेला जस्तो हो तर अहिले माथि फेरि नाच्नु थालिहाल्छ गीत बज्नै हुँदैन एकदम फ्रेसमा हिँडिरहेको छ वेलकम टु सगरमाथा नेसनल पार्क वर्ल्ड हेरिटेज साइट सगरमाथा नेसनल पार्क मन्जु एलिभेसन 8855 फाक्दिङ 3 घन्टा टुक्ला 6 घन्टा 13 किलोमिटर फाक्दिङ 5 किलोमिटर नाम्ची 6 किलोमिटर यहाँबाट 4 घन्टा नेपाली सेना श्री शमशेर गुल्मा सवेश मन्जु माथि चाहिँ आर्मी क्याम्पले थोरै रोकिदियो हामीलाई हाम्रो पर्मिटदेखि लिएर अब यो निकुञ्जभित्र छिर्दाखेरि चाहिँ लाग्ने दस्तुरहरू पर हेड 100 रुपिज राष्ट्रिय निकुञ्जलाई प्लस हामी क्लाइम गर्ने भएको भएर त्यसको पनि फ्रेस प्लस पर हेड 100 रुपिज कुरा आएछ हाम्रो सुनाउँछ मेरो चाहिँ लेफ्ट फुट चाहिँ ओह्रालो हिँड्नै नहुने क्या एङ्कलमा फर्स्ट
आउँछन् भाइकोबाट चाहिँ हेभ अ क्रिकेट ब्रेक है यहाँ नयाँ पुल यो चाहिँ सगरमाथा नेसनल पार्क लार्चा दोबन इलिभेसन 2935 मिटर यहाँ लुक्ला 15 किलोमिटर 7.5 घन्टा नाम्चे 2 घन्टा 4 किलोमिटर एउटा झोलङ्गी पुल यो तल पनि छ देखाइदियो एकै ठाउँ झोलङ्गी पुल देखाइदियो छैन नि है फर्स्ट टाइम होइन भइसक्यो है खुट्टामा हल्का फ्र्याक्चर भएर एक मुभ हानिदिएको त फिलिलै भयो बल्ल नाम्ची देख्यो नाम्ची त केही देखिँदैन झिलिमिली अलिअलि छ नाम्ची चाहिँ देखियो हामी यहाँबाट अब आधी घन्टा भनेको छ भाइको टर्चले काम गरिरहेको छ यहाँ हामीसँग चाहिँ टर्चको अभाव हेलो दाइ हेलो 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 ह्यान्डसम दाइ हाम्रो अल्टिमेट भेन्यूको साउजी एकदम लखतरान हुनुहुन्छ हाम्रो ऋषि सरको चिन्ता वेलकम बिस्कुट थ्याङ्क यू हामी नाम्ची आइपुग्यौँ नाम्ची छिरे जस्तो छ हामी हो कहाँ हो नमस्ते होइन नाम्चीको गल्लीहरू यता नमस्ते यस्तो नाम्ची बजारको नमस्ते लज पुरा नाम्ची बजार भाइहरू आउँदैछ कता भएर हामी भित्र छिरौँ कता बस्ने खोइ यहाँ चाहिँ हामी बस्छौँ है थ्याङ्क यू अल्टिमेट भेन्यूको साउजी पनि भर्खर छिर्नुभयो अल्टिमेट भेन्यूको मासु र भात बल्ल पछि जस्तो लागिरहेछ इन्ड अफ डे 4 इन्ड अफ डे 4 हाम्रो आज यहीँ बसिन्छ भोलि पनि यहीँ बसिन्छ देन पर्सि फेरि हाम्रो यात्रा सुरु हुन्छ हाम्रो हरेक रात चाहिँ यसरी नै बित्छ कल ब्रेक टपरहरू हुन्छ यहाँ आज चाहिँ हाम्रो डे 5 आज हामी अलिकति थकित भएको भएर अनि अल्टिट्युड मेन्टेनको लागि चाहिँ यहीँ बस्दैछौँ नाम्चेमा आज नाम्चे एक्सप्लोर गर्दैछौँ सबैजना मिलेर
द माउन्टेन मेडिकल इन्स्टिट्युट छ। यता चाहिँ प्रहरी कार्यालय छ। यस्तो किसिमको प्लास्टिक फोहोरहरू टिन क्यानहरू फाल्ने फलाङलाई बनाएको घर, सानसानो घरहरू बाटोमा प्रशस्त देख्न सकिन्छ। अनि यो पनि हामी चाहिँ भोलि जाने बाटो चाहिँ यहाँबाट यता वे टु ताङबोचे होइन, अहिले हामी जानु लागेको चाहिँ क्या एयरवेज डकुमेन्टेसन शेर्पा कल्चर म्युजियम चाहिँ यता रहेछ। यही हिँडै रहेछ मजाले। एभरेस्ट म्युजियम वेलकम। म्युजियम बन्द छ, बन्द हो। ए बनै छैन रहेछ नि। बन्दै रहेछ म्युजियम त। शेर्पा लज यहाँ चाहिँ हाम्रो भाइहरूको जुत्ता सिलाउनु आएको, जुत्ताले धोका दियो दुवैजनाको। एक राउन्ड लगाएको कति रे जुत्ता? त्यो एक राउन्ड सिलाएको 650। हजुर आफैले गर्ने हो? गर्नु परिहाल्यो है। जिन्दगीमा महँगो ठाउँमा बसेछ। हजुर घर चाहिँ कता हो? अब 15 वर्षको हुन्छ। हजुर हस्बेन्ड यतै? हजुर हस्बेन्ड यतै? होइन बुढाउनु बुढाको त माथि दुन्चेदेखि माथि। हाम्रो भाइ चाहिँ यहाँ साङ्बो घले रियल म्याड्रिडको लास्टै फ्यान होइन। अनि के अरे म्यान्चेस्टरको फ्यान हो। म्यान्चेस्टरको फ्यान। अनि के अरे हाम्रो भाइ भाइ गर्छ है। रोनाल्डोको फ्यान। अनि क्लासको खतरा ऱ्यापर फेरि हो। हाम्रो हरेक राति यसरी नै बित्छ। कलब्याक टपरहरू हुन्छ यहाँ। आजको डे 5 पनि यसरी नै सकिन्छ हाम्रो। भोलि बिहान आएको हाम्रो ट्रेक सुरु हुन्छ। आज दिनभरि तास खेलेरै बित्यो। बाहिर एकदम मौसम सो एन्ड अफ डे 5